पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान उल्लङ्घन गर्ने कार्य राजनीतिक कदम हुने परिस्थितिले लोकतन्त्रसँग सुदृढ हुन नसक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधान उल्लङ्घनलाई राजनीतिक साहसिक कदम भन्ने प्रवृत्तिले लोकतन्त्रलाई उन्नत तुल्याउन नसक्ने बताएका हुन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधान उल्लङ्घनलाई अपराधिकरण गर्नुपर्ने र राजनीतिक मतान्तरण भयो भनेर संविधान उल्लङ्घन गर्न नपाइने बताए। उनले गर्न सक्ने लेभलको भएन, त्यसैले यो चाहिँ एउटा परिवर्तनको अनुभूति गर्ने बिन्दुमा जसरी ऐनहरू आउनु पर्थ्यो त्यसरी भयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संघीयता सम्बन्धी आवश्यक ऐन नबनाउँदा प्रदेश र स्थानीय तहमा त्यसको असर देखिएको जिकिर गरे। संसदबाट केही कानून बनेको भन्दै कति उपलब्धि मान्ने भन्ने प्रश्न उठेको उनको भनाइ छ। परिवर्तनको अनुभूतिका लागि आवश्यक ऐनहरू संसदमा आउन नसकेको पनि पूर्व प्रधान न्यायाधीश श्रेष्ठले बताएका छन्।